NepalNews.com. News from Nepal, as it happens. काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। मंगलबार प्रकाशित दैनिक पत्रिकाहरूले लामो समयदेखि अवरूद्ध संसदको बैठक सुचारू भएको समाचारका साथै अन्य राजनैतिक घटनाक्रमहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। 3.5 महिनापछि सदन चल्यो समाचारमा गोर्खा पत्र लेख्छ, 3 महिनाभन्दा बढी समयदेखि प्रमुख प्रतिपक्षी दल एकीकृत नेकपा माओवादीले अवरूद्ध गर्दै आएको व्यवस्थापिका संसदको बैठक सोमबारबाट सुचारू भएको छ। राष्ट्रपतिको कदम सचिनु पर्ने र नागरिक सर्वोच्चताको माग गर्दै एकीकृत माओवादीले संसद बैठक अवरुद्ध गर्दै आएको थियो। सोही पत्रिकाले प्रचण्ड कोइराला भेट राजनैतिक संयन्त्र छुटै भन्ने, बजेट पारित गर्न व्हिप, माओवादीको अधिवेशन स्थगित, 10 कार्यसूची पारित, शुल्क वृद्धिको विरोधमा आन्दोलन घोषणा, प्रख्यात गढीमाई मेलामा पूजा आज शुरू शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। सेना प्रहरी अधिकारी माओवादी सहित 100 कारवाहीको निर्णय समाचारमा नागरिक लेख्छ, सरकारले उपरथी तोरण बहादुर सिंह र डीआईजी कुबेर राणा सहित 100 सरकारी अधिकारीलाई कारवाही गर्ने निर्णय गरेको छ। मन्त्री परिषदको पछिल्लो बैठकले मानवाधिकार आयोगको सिफारिशमा 2052 सशस्त्र युद्ध शुरू भएदेखि सरकार माओवादी शान्ति सम्झौतासम्मका मानवाधिकार उल्लङ्घनका 350 मुद्दामा संलग्न ती अधिकारीलाई कारवाही गर्ने निर्णय गरेको हो। सरकारले आयोगकै सिफारिशमा चितवनको बाँदरमुढेमा सार्वजनिक बसमा बम विस्फोट भएको लगायतका विभिन्न घटनामा दोषी माओवादी नेता तथा कार्यकर्तालाई समेत कारवाही गर्ने भएको छ। सरकार बदल्न एमाले अध्यक्ष खनालको प्रस्ताव समाचारमा नयाँ पत्रिका लेख्छ, सत्तारूढ़ एमालेमा अध्यक्ष झलनाथ खनालले नै वर्तमान सरकार असफल भएको भन्दै नयाँ सरकार बनाउन प्रस्ताव गरेका छन्। पार्टी पोलिट ब्यूरोको सोमबार शुरू भएको बैठकमा एमाले अध्यक्ष खनालले वर्तमान गठबन्धन बनेदेखि एमाले दक्षिणपन्थी ध्रुवमा तानिएको दावी समेत गरेका छन्। जहाज खरिद विवादमा समाचारमा कान्तिपुर लेख्छ, भएकै जहाज राम्ररी चलाउन नसकेको नेपाल वायुसेवा निगमले कमिशनको लोभमा परेर जहाज किन्न हतारिएको आशंकामा सार्वजनिक लेखा समितिले छानबिन थालेको छ। जहाजका निम्ति रकमको टुङ्गो नहुँदै निगमले एयरबससँग समझदारी पत्रमा हस्ताक्षर गरी बैना स्वरूप 7,50,000 अमेरिकी डलर करिब 5,60,00,000 रूपियाँ पठाइसकेको छ। सोही पत्रिकाले खर्च सरकारको खटन माओवादीकै, लेबनानमा महिला कामदार असुरक्षित शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। एकैजनाले ल्याए 105 राँगा समाचारमा नेपाल समाचार पत्र लेख्छ, गढीमाई मेलामा एकै व्यक्तिले 105 राँगाको बलि दिने भएका छन्। पुत्रविहीन अवस्थामा गढीमाईको आराधना गर्दा पुत्र प्राप्ति भएकाले भाकल पूरा गर्न उनले सो संख्यामा राँगा बलि दिन लागेका हुन्। भारतको सीतामढी बस्ने रमण कुमार ठाकुर भूमिहारले भारतबाट ती राँगा ल्याएको गढीमाई मन्दिर सञ्चालन एवं विकास समितिका विजय स्वर्णकारले बताएका छन्। आज मंगलबार बिहान सप्तबलीबाट शुरू हुने बलिका लागि विभिन्न व्यक्तिले 20,000 राँगा ल्याइसकेको थाहा भएको छ। सोही पत्रिकाले बल्ल चल्यो संसद, माओवादी अडानमै, कोइराला प्रचण्ड भेट, अब प्राकृतिक गठबन्धन शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूमा प्रकाशित समाचार सार संक्षेप यति नै।